जनकपुर में हरेक संध्या सागरहरू छेउमा आरती गरिन्छ। रामायण को स्मरण गरिन्छ र आरती संगे सीता का महिमाहरू स्मरण गरिन्छ। राम का कीर्तिहरूको यश गाइन्छ। मिथिला की छोरी सीता र उनका श्रीमान भगवान राम जगत का जननी हुन् भन्ने उक्ति आज पनि मिथिला का घर घर में सुनिन्छ। आज विवाह पञ्चमी। विवाह पञ्चमी प्राचीन काल देखि नै मिथिलावासीहरूले मनाउँदै आएका छन्। उत्तिकै रनौटका साथ मनाइरहेको छ। त्रेता युगमा आजैको दिन अयोध्याबाट राजकुमार राम आएर मिथिला राज्यको राजधानी जनकपुर धाममा राजकुमार सीतालाई विवाह गर्नुभएको दिन मानिन्छ। आज मंगसिर शुक्ल पञ्चमी अर्थात आजको दिन आदर्श जोडी राम सीताको विवाह नेपालको जनकपुरमा वैदिक सनातन हिन्दू संस्कृति अनुसार भएको हो। सप्ताहव्यापी रूपमा गरिने विवाह उत्सवमा राम जानकी विवाह पञ्चमी महोत्सव धनुष यज्ञ तिलकोत्सव मटरकोर तथा धार्मिक विधि अनुसार पूजा गरी विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन गरिन्छ। त्यही भएर जो कसैले पनि विवाह पञ्चमीका दिन विवाह गर्दा साइत हेर्न नपर्ने पौराणिक मान्यता रहँदै आएको छ। जनकपुरलाई सीताको जन्मस्थल मानिन्छ। सीता अथवा जानकी रामायणकी मुख्य पात्र हुन्। सीतला मिथिला राज्यका अधिपति राजा जनकी चेटी छोरी हुन्। राम अयोध्याका राजा दशरथका ज्येष्ठ सुपुत्र हुन्। सीता नेपाल भूमिकी पुत्री पनि हुन्। आदर्श पत्नी, आदर्श माता, आदर्श भाउजू, आदर्श बुहारी, आदर्श महारानी र समग्रमा आदर्श नारीको उदाहरण हुन् सीता। सीतालाई सत्चरित्र, नारीत्व, मातृत्व, शल्य र करुणाका खानीका रूपमा सम्मान गरिन्छ। राजा जनकले संरक्षण गरिराखेको शिवधनुको ठुल्ठुला वीरहरूले पनि उचाल्न सक्दैन थिए। सीताले उक्त धनु पूजा कोठाको सरसफाइका बेला एक्लै वरपर सार्ने गर्थे। त्यसैले नै राजा जनकले शिवधनुमा ताँदो चढाउन सक्ने वीर पुरुषसँग मात्रै सीताको स्वयम्वर गर्ने वाचा गरेका थिए। त्यही शिव धनुष अयोध्याका राजकुमार रामले उचाल्ने क्रममा भाँचिएपछि सीता र रामको विवाह धुमधामका साथ जनकपुरमा सम्पन्न भएको थियो। त्यही बेलादेखि विवाह पञ्चमी उत्सव मनाइँदै आएको हो। सीताका बहिनीहरू उर्मिला, मान्डवी र श्रुति कृतिको पनि रामका भाइहरू लक्ष्मण, भरत र शत्रुघ्नसँग विवाह भएको थियो। यो विवाह महोत्सव अपराह्नको समयमा गरिन्छ, तर बिहानैदेखि राम जानकी मन्दिर सहित मिथिला क्षेत्रका अन्य मन्दिरहरूमा दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। उत्सवमा बाजागाजा, झाँकी, भजन कीर्तन र नाचगान पनि गरिन्छ भने जन्ती र डोला हेर्ने भक्तजनको घुइँचो लाग्ने गर्दछ। यस्तै सीताको स्वयम्वर सकिएपछि दुलहा र दुलहीलाई बोकी ल्याइएका रथहरूलाई बाजागाजा सहितको र्यालीले जनकपुर नगर घुमाउँदै शोभायात्रा गरिन्छ र जानकी मन्दिर क्षेत्रमा पुगेर अन्त्य गरिन्छ। यही प्राचीन पौराणिक महाविवाहको सम्झना स्वरूप आज पनि नेपालको जनकपुरमा भारतबाट आजको दिन दुरुस्तै जनता लिएर आउने र राम सीताको प्रतिमा प्राण प्रतिष्ठान गरेर विवाह गरी सीता विदा गर्ने चलन छ। यसरी भारतबाट आउने जनताहरूमा विशेष त साधु सन्तहरू हुने गर्दछन्। पोखरी, तलाउ तथा सुन्दर मैथिली संस्कारको धनी नगर जनकपुर आज अलौकिक सुन्दरताले भरिपूर्ण हुने गर्दथ्यो। यो युगमा पनि राम सीताको विवाह उत्तिकै महत्त्वपूर्ण छ जति पहिले थियो। जानकी मन्दिर परिसरमा व्यापक मेला लाग्ने गरेको थियो। जनकपुरवासीहरू त्रेता युगको आफूले चलाइआएको चलन र आत्मीयताको निरन्तरता दिइरहेको छन्। आजको दिन कसैले विवाह गर्दै हुनुहुन्छ भने साइत देखाउनु पर्दैन, किनभने आज पौराणिक रूपमा विवाह मैत्री दिन पनि हो। यसरी सीता र रामको विवाह पश्चातको रामायणको कथा धेरैलाई थाहा छ। रामसँगै वनवास गएकी सीता एक आदर्श पत्नी र देवीका रूपमा पुजिने महिला हुन् भने रामलाई आदर्श पुरुष र मर्यादा पुरुषोत्तमका रूपमा पनि चिनिन्छ। 24,000 वटा पङ्क्ति भएको र 500 वटा अध्याय र 7 वटा
खण्ड भएको ठुलो खण्ड काव्य रामायण यिनै राम र सीताको जीवनका आरोह अवरोहको कथा हो। पहिलेका रत्नाकर डाकुपछि गएर वाल्मीकि ऋषिले लिपिबद्ध गरेको रामायण नेपाल, श्रीलङ्का, थाइल्यान्ड, कम्बोडिया, मलेसिया र इन्डोनेसियामा पनि एकदमै प्रचलित छ। रामायणका यिनै पङ्क्तिहरूलाई वाल्मीकि ऋषिले रामका पुत्रहरू लव र कुशलाई कण्ठस्थ गराएका थिए। रामायणका पङ्क्तिहरू सुनेपछि रामले आफ्ना छोराहरूलाई ठमाएका हुन्। कोरोना त्रासले विवाह पञ्चमीको रौनकलाई केही बन्देज लगाएको छ। इतिहासभन्दा अगाडिदेखिको यो पावन उत्सर्गको भक्ति मार्गमा विशेष महत्व छ। राम सीता अटुट छन् र रहन्छन्। सीताको अग्नि परीक्षापछि रामायणले फरक कोण र मोड लिएको छ। नारी पुरुषको महत्व, समानता, पारिवारिक दायित्व, राजनीतिहरू र मर्यादाका पाठहरू सिकाएर रामायणले मानव समुदाय र सभ्यतालाई ठुलो बुझ लगाएको छ। विवाह पञ्चमीको दोस्रो दिन जनकपुरमा फुलबारी लीला मनाइन्छ। सप्ताहव्यापी सीताराम विवाह पञ्चमी महोत्सवको दोस्रो दिन जनकपुरमा फुलबारी लीला मनाइने गरेको र फुलबारी लीलामा राम र लक्ष्मणलाई पुष्प वाटिकामा घुमाउने गरिन्छ, जहाँ राम र जानकीको पहिलो भेट भएको थियो। जानकी मन्दिरको छेउमा रहेको विवाह मण्डपको फुलबारी राम र लक्ष्मणलाई अवलोकन गरे फुलबारी लीला मनाउने गरिँदै आएको छ। यस दिन राम र लक्ष्मणको स्वरूप बनाइएका बालबालिकालाई फुलबारीमा घुमाउने प्रचलन पनि छ। त्रेता युगमा गुरु विश्वामित्र सहित धनुष यज्ञमा अयोध्याबाट मिथिलाको राजधानी जनकपुर धाममा भाग लिन आएका राम र लक्ष्मण फुलबारीमा घुम्न जाँदा राम र सीताको नजर एक अर्कामाथि परेको किंवदन्ती पनि छ। त्यही राम र जानकी एक अर्काप्रति आकर्षित भएको र सीताले आफूलाई राम जस्तै बल पाऊ भन्ने कामना गरेको भन्ने मान्यता रहेको छ। यसअघि पहिलो दिन सोमबार राम र लक्ष्मणलाई नगर दर्शन गराइएको थियो। त्रेतायुगमा भएको मर्यादा पुरुषोत्तम भगवान राम र आदर्श नारी सीताको विवाहको स्मरणमा प्रत्येक वर्ष जनकपुरमा धुमधामसँग विवाह पञ्चमी पर्व मनाइन्छ। यस वर्ष मङ्सिर 29 गतेदेखि सुरु भएको राम जानकी विवाहको काम पुष 5 गतेसम्म चल्नेछ। विवाह पञ्चमीको तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलोक उत्सव र शुक्रबार राम जानकीको मटको रहेको थियो भने पुष 4 गते विवाह पञ्चमीको मुख्य दिन आज रहेको छ। पुष 5 गते राम कलेवा गरी विधिवत रूपमा राम सीता विवाह पञ्चमी महोत्सव समापन हुनेछ।